एकता, शान्ति र संस्कारको सम्वाहक कालिका जुटीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुले। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। स्थानीय तहलाई पुँजीगत खर्च कर कम गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। पालिकाहरूबीच समान ढङ्गले काम हुनुपर्नेमा जोड। होली पर्व घरमै मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा नेपालमा थप 145 जनामा संक्रमण पुष्टि। भारतका 18 राज्यमा कोरोना भाइरसको नयाँ प्रकार भेटियो। दिल्लीका विमानस्थल, बस स्टेप र रेल स्टेसनहरूमा यात्रुलाई भाइरसको परीक्षण गरिने। र त्रिदेशीय फुटबल प्रतियोगिताको लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने बताउनु भएको छ। बुधबार नेपाल नगरपालिका सङ्घको 28औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको बताउनु भएको छ। पुँजीगत खर्च गर्ने क्षमता भएकाहरूले पनि खर्च गर्न नसकेको अवस्थामा क्षमता नभएको ठाउँमा धेरै बजेट दिँदा खर्च कम देखिएको बताउनु भएको छ। प्रदेश सरकार र स्थानीय तहले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कतिपय कुराहरू पालिकाहरूमा एकरूपताको साथ गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने जानकारी पनि दिनुभएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय कार्यालय बनाउन लागि भवनको निरीक्षण गर्नुभएको छ। बुधबार थापाथली स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय सार्न लागि नयाँ भवनमा प्रधानमन्त्री ओलीले निरीक्षण गर्नुभएको हो। नेकपा एमालेको कार्यालय थापाथली हाइट स्थित उमङ्ग मार्गमा रहेको सञ्जय अग्रवालको घरमा सार्न लागेको हो। 2.5 तलाको सो घरमा 13 कोठा रहेको बताइएको छ। हाल नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बाराईमा रहेको छ। थापाथली स्थित सो घरमा कार्यालय राख्न 5 वर्षको लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली परिवर्तन नचाहने शक्तिको दलाल र मोहरा बनेको आरोप लगाउनु भएको छ। धुलीखेलमा नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको भेलामा दाहालले 2062-63 पछिको परिवर्तन नरुचाउनेहरूले ओलीलाई प्रयोग गरेको दावी गर्नुभएको छ। संविधान सभाको निर्वाचन हुन नदिन, संविधान सभाबाट संविधान जारी हुन नदिन, कम्युनिस्ट पार्टीहरूबीच एकता हुन नदिन अनेक प्रयास गर्नेहरूले ओलीलाई प्रयोग गरेको उहाँको भनाइ थियो। षड्यन्त्रकारीहरू ओलीलाई दलाल बनाउन सफल भएको भन्दै उहाँले भन्नुभयो, संविधान जारी भयो, चुनाव भयो, झन्डै 2/3 बहुमत पनि ल्याइयो। जो पहिलेदेखि षड्यन्त्रमा थिए हाम्रै पार्टीभित्रका साथीलाई दलाल बनाउन सफल भए। पार्टीको जसलाई अर्को अध्यक्ष बनाइएको थियो तिनै अध्यक्षलाई एउटा दलालको रूपमा, मोहराको रूपमा प्रयोग गर्न त्यो वर्ग, त्यो तबका, त्यो शक्तिले सफलता प्राप्त गर्यो। यसैका कारण संसद विघटन गर्ने, संविधान छेद विच्छेद बनाउने र लोकतन्त्र मास्ने प्रयास भएको दावी दाहालले गर्नुभयो। पार्टी एकीकरण नमान्ने अदालती फैसलालाई अस्वाभाविक करार गर्दै अध्यक्ष दाहालले षड्यन्त्रप्रति आफूहरू गम्भीर र सतर्क रहेको उल्लेख पनि गर्नुभएको छ। आसन्न 14औं महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टी सभापतिले चैत्र 20 गतेको लागि बैठक बोलाउन निर्देशन दिएको काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। महाधिवेशनको विषयमा छलफल हुन्छ उहाँले भन्नुभएको छ। काङ्ग्रेसले भदौ 7-10 गते महाधिवेशन गर्ने गरी कार्यतालिका बनाएको छ। अहिले क्रियाशील सदस्यता वितरण तथा नवीकरणको तथ्याङ्क
देशभरबाट केन्द्रमा पठाउने काम भइरहेको छ। काङ्ग्रेस कार्यालयका मुख्य सचिव पौडेलका अनुसार बुधबारसम्म 69 जिल्लाबाट तथ्याङ्क इन्ट्री सुरु भएको छ। 4 लाखभन्दा बढी क्रियाशील सदस्यता वितरण तथा नवीकरण भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले आयोजनाको पूर्व तयारी सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउन यसअघि दिएको निर्देशनलाई कडाइको साथ कार्यान्वयन गर्न नेपाल सरकार शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकमा हनुमन्ते कोरिडोरको हालसम्मको कार्य प्रगतिको सम्बन्धमा छलफल गरेपछि समितिले मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। हनुमन्ते कोरिडोरको निर्माण कार्यमा उल्लेख्य प्रगति भएको देखिए पनि मध्यपुर, थिमी र सूर्यविनायक नगरपालिकाभित्रका केही स्थानमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सम्बन्धित सबैलाई समितिले सुझाव समेत दिएको छ। कोरिडोर निर्माणको क्रममा नगरपालिकाको जग्गा समेत पर्ने भएकोले सम्पत्तिको हक संरक्षण गरी जग्गा एकीकरण योजना मार्फत सुनिश्चित गर्ने र अन्य समस्या समाधानको लागि समितिले समेत पहल गर्ने निर्णय बैठकले गरेको सभापति खड्काले बताउनु भएको छ। कोभिड-19 सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपरी घरजीलाई प्रतिवेदन बुझाउनु भएको हो। उपसमितिले कोभिडसँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टाइनहरूको स्थलगत अनुगमन गरी 18 बुँदे सुझाव सहितको प्रतिवेदन तयार पारेको संयोजक श्रेष्ठले बताउनु भएको छ। उपसमितिले कोभिड जस्ता संक्रामक महामारी भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्नुपर्ने सुझाव दिएको छ। यस्तै देशभरका प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने, अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्नुपर्ने, चिकित्सकको अभाव हुन नदिन चिकित्सक बढुवा प्रणालीमा नीति परिवर्तन र सुधार गर्नुपर्ने, अस्पतालहरूमा दरबन्दी अनुसार जनशक्ति व्यवस्थापन गर्नुपर्ने, खुल्ला बर्डर भएका ठाउँहरूमा स्थायी स्वास्थ्य परीक्षण केन्द्रको व्यवस्था गर्नुपर्ने सुझाव उपसमितिको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जातीय छुवाछुत तथा भेदभावलाई अन्त्य गर्न चेतनामूलक अभियान चलाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको बुधबारको बैठकमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव कसुर र सजाय 2068 को विधायन्तर अवस्थाको परीक्षण सम्बन्धमा विज्ञबाट प्रस्तुत प्रतिवेदनमाथि छलफल गर्दै मन्त्री श्रेष्ठले जातीय छुवाछुत तथा भेदभाव अन्त्य गर्नको लागि कानुन भए पनि व्यवहारमा लागू नभएकोले जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। त्यसको लागि विद्यालय स्तरमा पाठ्यक्रममा नै समावेश गरिनुपर्ने र चेतनामूलक अभियानको लागि छुट्टै बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। राजनीतिक दलहरूले पनि आफ्नो धारणा पत्रमा राखेर अभियान चलाउनु पर्ने बताउनुभयो। बैठकमा जनता समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कणले जातीय छुवाछुत तथा भेदभाव सामाजिक अपराध भएकोले यसको उन्मूलनको लागि सामाजिक रूपमा नै कदम चाल्नुपर्ने बताउनु भएको छ। शिक्षामा सुधार भए 1-2 पुस्तापछि आफै अन्त्य हुने भन्दै उहाँले तत्काल अन्त्य नहुने दाबी गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होली पर्व घरमै मनाउन र भिडभाड नगर्न अपिल गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्यासँगै जोखिम बढेको भन्दै मन्त्रालयले थप सतर्कता अपनाउन आग्रह गरेको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभएको छ, पछिल्लो केही दिनमा संक्रमणको संख्या उकालो लागेको छ, जोखिम पनि बढेको छ। त्यसैले होली घरमै मनाउन र भिडभाड नगर्न आग्रह गर्छौँ। रङ्गहरूको पर्व होली पहाडमा चैत्र 15 र तराई मधेसका जिल्लामा 16 गते मनाइँदैछ। पछिल्लो 24 घण्टामा थप 145 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3963 जनामा भएको आरटी-पीसीआर परीक्षणमा 145 जनामा संक्रमण पुष्टि भएको हो। मङ्गलबार 4032 जनामा भएको परीक्षणमा 188 जनामा संक्रमण पुष्टि भएको थियो। बुधबारसम्म नेपालमा कोरोना संक्रमितको संख्या 2,76,389 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार काठमाडौँमा 53 जना र कास्कीमा 26 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ।
एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमता बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। पालिकाहरूबीच समान ढङ्गले काम हुनुपर्नेमा जोड। होली पर्व घरमै मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा थप 145 जनामा भाइरस सङ्क्रमण पुष्टि। भारतका 18 राज्यमा कोरोना भाइरसको नयाँ प्रकार भेटियो। दिल्लीका विमानस्थल, बस स्टप र रेल स्टेसनहरूमा यात्रुलाई भाइरसको परीक्षण गरिने। र त्रिदेशीय फुटबल प्रतियोगिताको लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बिमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले लगातार 2 कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न चाहेमा थप 4 वर्ष कुर्नुपर्ने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले सरकारले प्रस्ताव गरेको बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई परिमार्जन गर्दै बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एउटै संस्थामा लगातार 2 कार्यकाल अर्थात् 8 वर्षभन्दा लामो समय जिम्मेवारी वहन गर्न नपाउने व्यवस्था गरेको हो। बीमा कम्पनीका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतले एक कार्यकाल 4 वर्षको हुनेछ। उनीहरूको पदावली बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन अनुसार नै निर्देशन गर्न लागिएको हो। यस्तै स्वतन्त्र सञ्चालक अध्यक्ष हुन नपाउने तथा एक कार्यकाल मात्रै नियुक्त हुन सक्ने व्यवस्था पनि गरिएको छ। बीमा कम्पनीको प्रमुख कार्यकारी निर्देशक सिओमा नियुक्त हुन बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य शास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित, अर्थशास्त्र वा वाणिज्य कानुन विषयमा कम्तीमा स्नाकोत्तर वा सो सरहको उपाधि हासिल गरेको हुनुपर्ने भएको छ। यसअघि कानुन विषयमा स्नाकोत्तर गरेकोले पनि नियुक्ति पाउने गरी प्रस्ताव गरिएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका 18 जिल्लामा कोरोना भाइरसको नयाँ प्रकार भेटिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले अहिलेसम्मको तथ्याङ्कको आधारमा भारत
को बढिरहेको सङ्क्रमण र नयाँ प्रकारको डबल म्युटेन्ट भाइरसबीच कुनै सम्बन्ध नभएको बताएको छ। कोरोना भाइरसको यो नयाँ प्रकार विभिन्न देशमा देखिएको छ। पछिल्लो केही समयदेखि विश्वका विभिन्न देशसहित भारतमा कोरोना सङ्क्रमण फेरि एकपटक तीव्र गतिमा फैलिएको छ। नयाँ प्रकारको कोरोना भाइरसबाट नयाँ सङ्क्रमितको नमुनाको 15 देखि 20% पाइएको र ती बढी सङ्क्रामक रहेको भारतले जनाएको छ। लगातार कोरोना भाइरस सङ्क्रमण बढेर दोस्रो लहर देखिएपछि दिल्ली सरकारले यो निर्णय गरेको हो। गएको हप्ता मुम्बईले पनि व्यस्त ठाउँहरूमा अनिवार्य परीक्षण गर्ने निर्देशन दिएको थियो। भारतीय सरकारले अन्तर्राष्ट्रिय व्यावसायिक उडानमा लगाएको प्रतिबन्धलाई अप्रिल 30 सम्म लम्ब्याएको छ। कालिका समाचारमा अब खेल समाचार। त्रिदेशीय फुटबल प्रतियोगिताको लागि नेपालले 23 सदस्यीय टोली घोषणा गरेको छ। नेपाली टोलीको मुख्य प्रशिक्षक बालगोपाल महर्जनले कप्तान किरण चेम्जोङको नेतृत्वमा 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो। नेपाली टोलीमा नवयुग श्रेष्ठ पर्नु भएको छैन। नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, विकेश कुथु, दीप कार्की रहेका छन्। यस्तै डिफेन्डरमा रञ्जित धिमाल, निशान लिम्बू, रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, अजित भण्डारी, विराज महर्जन, छिरिङ गुरुङ छन्। मिडफिल्डरमा त्रिदेव गुरुङ, सुजल श्रेष्ठ, तेज तामाङ, एरिक विष्ट, सन्जोक राई, विशाल राई, सुनिल बल, रविशङ्कर पासवान परेका छन्। फरवार्डमा अञ्जन विष्ट, दर्शन गुरुङ, अभिषेक रिजाल, भरत खवास रहेका छन्। मङ्गलबारदेखि सुरु भएको त्रिदेशीय फुटबल अन्तर्गत नेपालले बिहिबार बङ्गलादेश र आउँदो शनिबार किर्गिस्तानसँग खेल्दैछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। नयाँ जमानाको ग्लो एन्ड लभली। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री ओलीको भनाई। पालिकाहरूबीच समान ढङ्गले काम हुनुपर्नेमा जोड। होली पर्व घरमै मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा थप 145 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। भारतका 18 राज्यमा कोरोना भाइरसको नयाँ प्रकार भेटियो। दिल्लीका विमानस्थल, बस स्टप र रेल स्टेसनहरूमा यात्रुलाई भाइरसको परीक्षण गरिने। र त्रिदेशीय फुटबल प्रतियोगिताको लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।